नमस्कार, रातोपाटी अनलाइनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म समु दङ्गाल, यति बेला म वीरेन्द्रनगर सुर्खेतमा रहेको छु र मसँग यति बेला नेकपा एमालेका प्रदेशसभा सांसद कुर्मराज साई हुनुहुन्छ। उहाँ कालीकोट प्रदेश कबाट निर्वाचित हुनुभएको थियो। उहाँसँग म संक्षिप्त कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ रातोपाटी अनलाइनमा। धन्यवाद सर। अहिले कुन सिलसिलामा हुनुहुन्छ? 7 गते शपथ ग्रहण गरिसकेपछि अब यो प्रदेशका नयाँ संरचनाहरू निर्माण हुँदैछन्। त्यो संरचना निर्माण गर्नका निम्ति हामी लागिरहेका छौँ। 29 गते मात्रै सभापतिको चुनाव राखेका छ, त्यसको तयारीका निम्ति हामी सबै लागि परेका छौँ। त्यही अभियानमा हामी छौँ। अहिले कहाँ बसिरहनु भएको छ? म कोठा भाडा लिएर बसिरहेको छु, चिसा पानी। मैले लिएको करिब 2 हप्ता जति भयो। कति पर्छ भाडा? यहाँ राजधानी अनुसार भाडाको दर अलि बढिया छ, हामीले घटाउन प्रयास गर्दैछौँ होइन। त्यो भएको हुनाले हिजो विगतमा जस्तो प्रकारको भाडा थियो त्यो दरभन्दा अलि निकै बढिरहेको स्थिति हामी पाएका छौँ, देखेका छौँ। सर, के कोठा भाडा बढाए यो राजधानी बन्द भएको? मलाई त्यसै लागिरहेको छ, तर नबढाउनु पर्ने हो। अहिले त अस्थायी राजधानी हो त, स्थायी राजधानी तोकेकै छैन। यो अस्थायी राजधानी भएको नाताले धेरैभन्दा धेरै मान्छेहरूलाई, अरू अरू मान्छेहरूलाई पनि यहाँका प्रदेश सदा मान्यजीवहरूलाई पनि प्रभावित गर्नका निम्ति मलाई लाग्छ भाडा दर कम हुनु पर्ने, तर बढाइरहेको छ नि। यो चाहिँ राम्रो कुरा होइन, प्रिय कुरा होइन। यो कति भाडा तिर्नुहुन्छ तपाईँले? कति कोठा लिनुभएको छ? मैले 3 कोठा ल्याएको छु, झन्डै 10,000 परिरहेको छु। अलि पहिला सस्तो पर्थ्यो त्यति कुरा? पहिला सस्तो थियो, अहिले महँगो भएको छ। अनि कति बस्नुहुन्छ अहिले? म बस्छु र 1-2 साथीहरू हुनुहुन्छ मसँग। भर्खर लिनुभएको? भर्खर लिएको। कोठा पाउन सजिलो गाह्रो के छ? कोठा पाउन सजिलो छ, तर भाडा तिर्न गाह्रो छ। किन गाह्रो? 10,000 त धेरै त होइन? 10,000 चाहिँ यहाँको सन्दर्भमा धेरै हो। अहिले त्यति धाडै सेक्ने गरी भाडा नदिनु पर्ने हो, त्यो अहिले हामीले अप्ठ्यारो भएको छ। पहिला कुरो चाहिँ भर्खर भर्खर सुर्खेतमा आइयो, अब यो भाडा चाहिँ तिर्नका निम्ति हामीले समस्या परिरहेको छ। त्यो भएको हुनाले यति बेला चाहिँ सुरुवातमा चाहिँ कम गरेर बरु पछि बढाउँदै लिएको पनि हुन्थ्यो, त्यो सुरुमा चाहिँ बढी गरे हुनाले यो समस्या चाहिँ पैदा भएको छ हामीलाई। यसपछि म प्रदेश सभा सांसद पदमा खड्कासँग कुराकानी गर्दैछु। उहाँ सुर्खेतबाट निर्वाचित हुनुभएको थियो, उहाँ मसँग हुनुहुन्छ। यहाँलाई रातोपाटी अनलाइनमा स्वागत छ। एकदम धन्यवाद, स्वागत छ। तपाईँको घर नै सुर्खेत हो? हजुर, मेरो घर सुर्खेत हो। अनि अहिले तपाईँ पनि भाडामा बस्नु भएको छ कि आफ्नो घरमा? म आफ्नै घरमा बस्छु। तपाईँलाई चाहिँ भाडाको समस्या रहेको छ? छैन। अहिले यो प्रदेश सांसदहरूले चाहिँ धेरै दुःख पाइरहेछन्, कोठाको विषयलाई लिएर बस्ने ठाउँको अभाव छ भन्ने कुरो आइरहेछ, तपाईँले कस्तो पाउनु? यसमा अब एकदमै मिडियाहरूमा पनि सुन्ने गरिएको छ, जस्तो 100% सबैलाई चाहिँ त्यो समस्या छैन होइन। अब केही कर्णाली अञ्चलदेखि माथिल्लो चाहिँ उसबाट जुन निर्वाचित भएर आउनु भएको छ उहाँहरूलाई केही समस्या हदसम्म समस्या देखिएको छ, तर यो समस्या चाहिँ समाधान गर्ने पक्षमा हामी यहाँको स्थानीय जस एउटा जनप्रतिनिधिको हिसाबले पनि हामीले उहाँलाई सहयोग गर्नुपर्छ। र अहिले जो बजारमा आएको छ त्यो एउटा हल्ला पनि हो, त्यसलाई हामीले व्यवस्थापन गर्न केही समयमा चाहिँ हामीले यसलाई सफल सहज रूपमा चाहिँ व्यवस्थापन गर्न सक्छौँ। तर यो अहिले जति आएको छ एकदमै छिटोभन्दा छिटो चाहिँ भाडामा जान्छ होला भनेर मान्छेले अनावश्यक चाहिँ हामी हाम्रो कोठा भाडामा जान्छ र हामीले चाहिँ अलिकति केही बेनिफिट लिनुपर्छ भनेर मान्छेले त्यस्तो खालको चाहिँ गरेको हुनु, त्यसलाई चाहिँ हामीले रोक्नपर्छ, यो राम्रो कुरा होइन। सुरु गर्दैन। नमस्ते, म डोल्पा क्षेत्र नम्बर सिङ्गै डोल्पा जिल्लाबाटै भन्नु, क्षेत्र नम्बर 1 मान्यजी पनि हुनुहुन्छ होइन। म डोल्पा जिल्लाबाटै सामन्तपाटिक नेकपा एमालेको सामन्तपाटिक सभासद प्रदेश नम्बर 6 र मेरो नाम पद्म बोहरा। म अहिले हाम्रो प्रदेशको पहिलो बैठकदेखि हामी सुर्खेतमै छौँ र अहिले खासै त्यस्तो समस्या भनेको हामीलाई चाहिँ यहाँ बस्नलाई भएको छ। सबै सभासदहरू घरहरू घुम्दै हुनुहुन्छ होइन सबै ठाउँमा। हिजो हामी धेरै 2 ठाउँमा घुम्यौँ, त्यसमा चाहिँ 2-3 कोठा भएको घरलाई चाहिँ 15,000-20,000 भन्छ एउटा फ्ल्याटलाई। अनि
हाम्रो साथीहरूले अर्को एउटा हाम्रो यहाँको नेताले हाम्रो संसदीय दलको नेताले एमलत कर्णेलले अब विचार दिन नहातिनुहोस् सरकारी थुप्रै भवनहरू छ त्यो भवनहरूमा पनि हामी व्यवस्था गर्न सक्छौँ अहिले नहातिर बस्नुहोस् होटलमै भन्नुभएको छ त्यही भएर यहीँ होटलमै बसिरहेको छु ए अनि कोठा पनि खोज्नुभयो तपाईँहरूले कोठा खोज्यौँ हामीले कोठा खोज्यौँ कोठामा चाहिँ एकदमै महँगो भन्छ कोठा अब एउटा कोठाको 4,000 भन्छ तर हामी यति धेरै वर्ष काठमाडौँ बस्यौँ हाम्रो बच्चाहरू त्यहाँ पनि डेरामै बसिरहेछन् पढिरहेछन् होइन तर काठमाडौँमै हामीले राम्रो ठुलो कोठाको 3,000-2,500 धेरै तिरेका छैनौँ होइन राम्रै ठाउँमा तर यहाँ त्योभन्दा पनि धेरै महँगो भन्छ 4,000-4,500 जति भन्छ अनि त्यही भएर हाम्रो दलको नेतालाई चाहिँ ल हामीलाई गाह्रो भयो अब हामीलाई कसरी राख्नुहुन्छ थुप्रै भवन हिजो यहाँ हाम्रो यो अशोकाको साउजीले हामीलाई माथितिर लग्नु भएको थियो भवनहरू देखाउनलाई हाम्रो यो शिक्षा शैक्षिक तालिम केन्द्र भन्ने रहेछ त्यहाँ हाम्रो अहिले प्रदेश सभाको बैठक भवन त्यही बनाउनु लागेछ कि यहाँको अनि त्यहाँ एकदम धेरै एरिया रहेछ धेरै भवनहरू रहेछन् अनि त्यहाँ उहाँले चाहिँ के भन्नुभएको छ भने 2-4 दिन नातिर बस्नु सबै मान्नेहरूलाई कर्णालीका सबैजनालाई अनि अब यहाँको त यहाँको पनि कोही कोहीको घर छ तर यो प्रदेशको यो तल के भन्छ यो 5 कर्णालीको 5 जिल्ला त अब अवश्य पनि भइगयो होइन घर छैन सबैको अनि भेरी राप्ती अनि हजुरको यहाँको चाहिँ 5 जिल्लाको चाहिँ रुकुम उहाँहरूको पनि घर नभए हुँदा कोही साथीहरू अलि नआत्तिनुहोस् अब बिस्तारै पार्टीलाई भनेर संसदीय दलको नेतालाई भनेर यहाँ थुप्रै सरकारी भवनहरू त्यत्तिकै खेर गइरहेको छ सुधारेर बस्ने व्यवस्था मिलाउन भन्नुभएको छ।